श्री परमात्मने नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। नेपाल जनन्यै नमः। श्रीमन्महागणाधिपतये नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। मंगलम भगवान विष्णुर्मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्षो मंगलायतनम हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते ह्रियुगं स्मरामि। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलम्। दन्ताघातविदारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिः प्रदं कामदम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं भगवन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या माया मधुकैटभ प्रमथिनी या माहिषोन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथिनी या रक्तबीजासिनी शक्तिः शुम्भ निशुम्भ दैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। जय जय श्री राधे श्याम। समादरणीय वन्दनीय पूजनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, आज पनि सदा जस्तै यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन। र हामी नयाँ वर्षको सुरुवातमै छ, हामी सबैजना छौँ, त्यसैले अझै पनि हामी भनौँ शुभकामना, हार्दिक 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 मङ्गलमय शुभकामना नववर्ष 2077 को पनि। यसपालि बडो अचम्मको, कल्पनै नगरिएको, सोच्दै नसोचिएको परिस्थितिमा रहेर हामीले नववर्ष बिताइरहेका छौँ। त्यसैले भनिदो रहेछ न च दैवात् परम बलम, न च दैवात् परम बलम। दैवभन्दा अथवा ईश्वरभन्दा बलियो बल, त्योभन्दा परको बल, त्योभन्दा ठुलो शक्ति केही पनि रहेनछ भनेर त्यसै भनेको होइन रहेछ। न च विद्या समो बन्धुर न च व्याधि समो रिपु न च आपत्या समः स्नेहो न च दैवात् परम बलम। वास्तवमा
अहिले के हामीले सक्ने भए, चाहने भए, हुने भए यो कोरोनालाई निमोठ नामोठ पारेर एउटै पोको पारेर हामीले कहीँ लगेर खान्न सक्थ्यौँ नि, तर के लाग्दो रहेछ। त्यसैले भनिन्छ दिन लागुन् अरे दैव नलागुन्। हाम्रो उखानै छ, दिन लागुन् दैव नलागुन्। तर अहिले यतिखेर आएर हामी साँच्चै बडो अप्ठ्यारो परिस्थितिमा हेरौँ त, हाम्रा कति दिन बितिसके, 25-26 दिन हामीले बिताइसकेका छौँ। यो 25-26 दिन सहज वातावरणमा भइदिएको भए आहा आराम गर्न पाइयो, क्या मजा भयो भन्थ्यौँ होला हामी नै पनि। काम गर्न बाहिर जान पाएको अवस्था भए, बाहिर सहज वातावरण भइदिएको भए, अघि यस्तो किसिमको कुनै त्रास सन्त्रास नभइदिएको भए हामी भन्थ्यौँ आरामसँग बसिएको छ, बडो ठिक छ, यति दिन भए पनि आराम गर्न पाइयो भन्थ्यौँ होला। तर यतिखेर बाहिर कहीँ जान पाइँदैन, झन्झन परिस्थिति एकदम जटिल बन्दै गएको छ, झन्झन जटिल बन्दै गएको छ। कोरोनाले हामीलाई चारैतिरबाट एकदम घेरिरहेको जस्तो महसुस भइराखेको छ। कुन दिन हाम्रै घर आँगनमा आइपुग्ने होला जस्तो महसुस भइराखेको छ। त्यो अवस्थामा घरभित्र बस्नु पर्दा पनि हामीलाई एक किसिमको त्यो पिजडाभित्रको चरो कहिले यता फर्किन्छ, कहिले उता फर्किन्छ, कहिले त्यो चुच्चोले त्यो डन्ठीलाई पाएदेखि भाँच्छु गरेर बिचरा त्यस्तै गरेर टोक्छ। त्यस्तै भएका छौँ अहिले हामीहरू, बडो अप्ठ्यारो परिस्थितिमा छौँ। तर पनि रुन्चे हाँसो हामी जो बाँचेका छौँ, हामी सबैले अब रोएर पनि त भएन, रोएर पनि त भएन, अब शोकलाई शक्तिमा बदल्नुपर्छ भने जस्तै शोकलाई पनि शक्तिमा बदल्न सकियो भने केही गर्न सकिन्छ। किनभने मानव जाति एउटा विचित्रको छ, यसलाई जब जब कष्ट आइपर्छन्, जब जब दुःख आइपर्छन्, त्यसले केही न केही उपाय पत्ता लगाइहाल्छ। हामीले पर्खिनु मात्रै पर्नेछ। किनभने विश्वमा धेरै वैज्ञानिकहरू यो कोरोनालाई कसरी साम्य पार्न सकिन्छ भनेर अहोरात्र पनि खटिराख्नु भएको छ। किनभने फेरि अर्को पटक यो कोरोना आयो भने यसलाई यसै गरी फैलन दिनु हुँदैन, सायद नआउला। किनभने अब हामी पनि त केही न केही गर्नुपर्छ भनेर लागेका छौँ। किनभने समस्या जहाँ हुन्छ त्यहाँ समाधान पनि अवश्य हुन्छ, ढिलो चाँडो मात्रै हो, पर्खिनु पर्ने हो। कतिजना हामी शिकार हौँला, भइराखेका पनि छौँ। हाम्रै आफन्त दाजुभाइ दिदीबहिनीहरू हामीले हेर्दा हेर्दै देख्दा देख्दै हिजोसम्म हुनुहुन्थ्यो, आज हाम्रो काखबाट गइसक्नु भएको छ, हाम्रो साथबाट गइसक्नु भएको छ। यो कोरोनाको यो बिगबिगी हिजो र आजमा तुलना गरौँ त कसरी यो बढिराखेको छ भन्दा हिजो विश्वभरिको लगभग 21,83,148 थियो। आज त्यो संक्रमितको संख्या त्योभन्दा बढेर 22 लाखमा पुगिसकेको छ। र हिजो मृत्यु हुने 1,46,841 थिए भने आज 1,54,266 पुगिसक्नु भएको छ। ल हेर्नु, 46,000बाट 54,000 बढिसक्यो। त्योभन्दा त उता सहेको संख्या त यसै पनि छँदैछ। अब अर्को एउटा खुसीको खबरै भन्नुपर्छ, त्यो पनि एउटा सन्तोष लाग्ने कुरा नै भन्नुपर्छ। हिजो निको हुनेको संख्या 5,47,679 थियो भने आज 5,71,000 पुगिसकेको छ। 47बाट 71,000 पनि पुगिसकेको छ। यो पनि त त्यही नराम्रो भित्रको राम्रो त भयो नि। त्यही नराम्रो भित्रको राम्रोलाई हेर्दाखेरि हामीले अलिकति केही होला, सन्चो हुने पनि त बढिराख्नु भएको छ भन्ने कुरा मात्रै हामीले चित्त बुझाउनका लागि भन्नुभएको छ, ताकि त्यो 1,54,266 जना जो हामीबाट जानुभयो त्यसको पीडा हाम्रो यो मनमा मुटुमा बडो गढेर बसेको छ। त्यसैले उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ, यो हाम्रो कर्तव्य हुनेछ। ती जो जानुभयो कोरोनाकै कारणले जानुभयो, उहाँहरूलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। किनभने यो अचानक आइलागेको महामारीका कारणले यति चाँडै यसरी जो जानुभयो, उहाँहरूलाई सम्झेर हामीले सधैँभरि श्रद्धाञ्जली अर्पण गर्नै पर्छ। यो श्रद्धाञ्जली अर्पण गर्ने क्रममा एउटा फेरि बडो महत्त्वपूर्ण कुरा के छ भने, यहाँहरूलाई भनौँ हाम्रो पूर्वीय दर्शनमा, हाम्रो
वैदिक सनातन हिन्दू धर्मले के भन्छ भने तिमी सधैँभरि बिहान बिहान नित्य तर्पण गर है भन्छ। सधैँ आफ्ना पितृहरूलाई सम्झिएर तर्पण गर है भन्छ। त्यही गर्ने क्रममा त्यहाँ हामीले जलेचरा भूमिचरा वायुआहारश्च जन्तवः ते सर्वे तृप्तिमा यान्तु मद्दत्तेनाम बुनाखिलः भनेर हामी त्यहाँ तर्पण दिन्छौँ। त्यहाँ त मानिसलाई मात्रै होइन, जलेचरा भूमिचरा वायुआहारश्च जन्तवः, यो संसारमा जलमा रहने, स्थलमा रहने, हावामा रहने अरू जे जति छन् तिनीहरूलाई पनि हामीले तृप्त गर्नका लागि हामी तर्पण दिन्छौँ। कति उदार धर्म छ हाम्रो, कति उदार परम्परा छ हाम्रो, तर हामीले यसलाई बुझ्न सकेनौँ। विचार गरौँ त, हामीले जो पितृकार्य गर्न अधिकार प्राप्त भएका छौँ त्यो गर्ने क्रममा जब हामी तर्पण दिँदै जान्छौँ, हाम्रा नियमित तर्पण सकिएपछि, पितृहरूको तर्पण सकिएपछि हामी अन्तिममा बडो मजाले हामी एउटा श्लोक पढ्दै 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 जाँदाखेरि यही श्लोक आउँछ, जलेचरा भूमिचरा वायुआहारश्च जन्तवः ते सर्वे तृप्तिमा यान्तु मद्दत्तेनाम बुनाखिलः देवासुरास्तथा यक्षा नागा गन्धर्व राक्षसाः पिशाचा गुह्यका सिद्धा कुष्माण्डास्तरव खगा। यस्ता कुराहरू हामी त भूत प्रेत पिशाच लगायतका हरेक कुरालाई हामी तर्पण दिएर लौ तिमी बडो शान्त भएर बसिदेऊ, तिम्रो शान्ति होस्, तिम्रो गति मुक्ति मिलोस् भनेर हामी त्यस्तो प्रार्थना गर्छौँ। केवल मनुष्यलाई मात्रै होइन, हावा खाएर वायु खाएर जसले वायुलाई आहार बनाएका छन् त्यस्ता जलमा रहने अथवा स्थलमा रहने अथवा त्यसरी हावालाई नै आफ्नो खाना बनाउने जे जति छन् ती सबैलाई हामीले नित्य तर्पणमा हामी तर्पण दिन्छौँ। यति उदार हाम्रो धर्म संस्कृति छ, हाम्रो परम्परा छ। तर यो परम्परालाई हामीले कसो कसो बुझ्न नसकेर हो या बुझाउन नसकेर हो, यो आज साँघुरिँदै जाँदाखेरि आज हामीलाई यस किसिमका महामारीहरू पनि आएका छन् र हामी बडो त्रसित भएर रहेका छौँ। दर्शक महानुभावहरू हो, यस्तै यस्तै कुरा जब सम्झिन लागिन्छ अनि यो मनभित्र पहिरो जान थाल्छ, अनि मुटु ढुक ढुक गर्न थाल्छ, आँखाबाट आँसु आउन थाल्छन्, आँखा रसाउन थाल्छन्। हे भगवान, यो संसारमा आइयो के कुरा देख्नु पर्ने होला, के कुरा भोग्नु पर्ने होला, मेरो जीवनमा पनि कस्ता कस्ता दुःख कष्टहरू आइपर्ने होलान्, तिनलाई मैले कसरी समाधान गर्ने होला। हे प्रभु, मलाई त्यो शक्ति दिनुहोस्, म यस्ता किसिमबाट कहिल्यै पनि शिकार हुन नपाऊँ, मलाई रक्षा गरेर मेरो सहज मृत्यु होस् भन्ने भावना हामीले राख्नै पर्दछ। र जो हामी आफ्नो बाटो बिराउँछौँ, बाटो बिराउने बित्तिकै हामीलाई धेरै कुराका समस्याहरू, धेरै कुरा हाम्रा आपद विपद बनेर आइलाग्छन्। यहाँहरूले छिनछिनै हेरिरहनु भइरहेको छ। अहिले मैले भनेको अपडेट जुन छ त्यो अब केही बढी नै सकेको छ। त्यस्तो विचित्र ढङ्गले यो कोरोना बढिराखेको छ। कोरोना तरोना कि मरोना, अब विचित्र यो पो छ, कोरोने होला। अब यो नाउँ पनि बडा गजबको छ है, तू रोना और मैं रोना, कोरोना। आहा, यसले त साँच्चै रुवाई नै राखेको छ। हेरौँ, ऊ भन्दैछ अब तिमीहरू को रुँदा रहेछौ, को रुँदा रहेनछौ। नाम र काम मिले जस्तो लाग्छ। यो नाम र काम मिलेको यो रोगसँग, यो अदृश्य शक्तिसँग, यो अदृश्य शक्तिसँग दृश्य शक्तिको केही नचल्ने भयो। अब यसलाई पनि त्यस्तै किसिमको अदृश्य शक्ति नै यसलाई निमित्यान्न पार्ने, यसलाई नियन्त्रणमा लिने, यसलाई पनि ठिक ठाउँमा लगेर राख्न सक्ने एउटा त्यस्तो अदृश्य शक्ति अब हामीले फेरि निर्माण गर्नु परेको छ। यही हो हामीले आज गर्नुपर्ने कुरा, यही हो विज्ञानभित्रको लुकेको कुरा। अब त्यो हाम्रो विज्ञानले त्यो कुरा हामीलाई चाँडै नै दियोस्, हामी त्यसमा सफलता प्राप्त गर्न सफल हौँ। बस त्यसपछि त हामीले पनि अलि सुखका सास फेर्न पाउँला। हामी पनि यो त्रासमय वातावरणबाट उन्मुक्त भएर स्वच्छ आकाशमा उड्दै गरेको चरो जस्तै भएर हामी पनि यो हाम्रो प्यारो धरतीमा आनन्दपूर्वक विचरण गर्न पाउँला, हिँड्न डुल्न पाउँला। हामी ईश्वरसँग प्रार्थना गरौँ, हे प्रभु, जति सक्दो चाँडो अब यो अवस्था हामीलाई आइदियोस्।
जति सक्दो चाँडो आइदियोस् र हामी ती भोकले पीडित भएका, ती आफ्नो देशमा आउन नपाएका, बाहिर बसेर आँसु पिएर बाँचेका हाम्रा नेपाली दाजुभाइ दिदी बहिनी इष्टमित्र बन्धु बान्धव जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी यहीँ बसेर नमन गर्दछौँ। के गरौँ, अरू केही गर्न सकिँदो रहेनछ, तपाईहरुको दुःखमा हामी पनि बडो दुःखी छौँ है। यति मात्रै दुःखका दुई शब्द यहाँहरूलाई हामी अर्पण गर्दछौँ। अब बाँकी काम त सरकारले अवश्य गर्ने नै छ, किनभने सरकारमा बस्ने व्यक्तिहरू हामीले ठानेका छौँ धेरै दूरदर्शी हुनुहुन्छ, धेरै परोपकारी हुनुहुन्छ। हाम्रो सरकारलाई सञ्चालन गर्ने व्यक्तिहरू माया र ममताका खानी हुनुहुन्छ। उहाँहरूमा त्यो दुष्कपट र दुश्चरित्र अवश्य छैन, उहाँहरूमा त्यो ढुङ्गाको जस्तो मुटु अवश्य छैन, किनभने हामी जस्ता व्यक्तिले छानेर पठाएका व्यक्तिहरू चानचुने हुनुहुन्न। उहाँहरूले हाम्रा आँसुलाई हेरेर अवश्य बस्नुहुन्न र हाम्रा आँसुमा उहाँहरू हाँसो बनेर अवश्य बस्नुहुन्न भन्ने हामीले ठानेका छौँ र हामी यही प्रार्थना गर्छौँ, हे नेपाल सरकार, अब जसरी हुन्छ जे गरेर हुन्छ ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देशभित्र जसरी हुन्छ ल्याएर एउटा सुखको सास फेर्ने वातावरण बनाइदिनुहोस्। हिजो मात्रै छिमेकी राष्ट्र भारतको उत्तर प्रदेश सरकारले 200 वटा बस पठाइदियो पढ्न बसेका विद्यार्थीहरूलाई लिनका लागि। 200 वटा बसलाई त्यहाँ पनि त्यो सेनिटाइजर छरेर ड्राइभरहरूलाई पनि पुरा चेकअप गरेर त्यहाँ भित्र बडो वातावरण बनाएर एउटा बसमा 25 जनाका दरले ल्याउन, त्योभन्दा बढी भिडभाड गर्ने होइन भनेर गरेको समाचार हामीले प्राप्त गरिसकेका छौँ। देखासिकी गरिखा आहारी से मरिजा भन्ने एउटा उखान छ। हामीले यो देखासिकी गर्नु परेको छ, देखासिकी गरेर हामीले खानु परेको छ। उत्तर प्रदेश सरकारले त्यसरी गर्न सक्छ, गर्यो भने हामीले पनि त्यही किसिमको त्यसै गरी नसकौँला। हाम्रो क्षमता अनुसार, हाम्रो शक्ति अनुसार, हाम्रो गच्छे अनुसार अवश्य हामी पनि गर्न सक्छौँ। हामीले केवल गर्छु भन्ने धारणा मात्रै राखिदिए पुग्छ। त्यति भए हाम्रा ती दुःख पाएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई ठुलो मलम लाग्ने थियो। के उहाँहरूले यतिखेर देश सम्झिनु भएको छैन होला र? चाहे जुन राष्ट्रमा बसे पनि यतिखेर मलाई मेरो सरकारले बोलाइदिए हुन्थ्यो, लिन आइदिए हुन्थ्यो, म यस्तो आपतमा परेको छु, मेरो पनि त दुनियाँका अगाडि सरकार छ भनेर मैले पनि भन्न पाउँछु, मलाई पनि त मेरो सरकारले लिन पठायो भनेर एउटा गर्व गर्ने ठाउँ रहन्छ भनेर के उहाँहरू बस्नु भएको छैन होला त? यो कुरा हामी सोचौँ। तपाईँ हाम्रै दाजुभाइ दिदी बहिनी छोरा नाति कति विदेशमा छन्, कति छटपटाएर बसेका होलान्, यहाँ आउन पाए हुन्थ्यो भनेर कति चाहना राखेका होलान्। त्यो कुरालाई हाम्रो प्यारो सरकारले, हाम्रो अत्यन्त सक्षम सरकारले, हाम्रो अत्यन्त दूरदर्शी सरकारले अवश्य विचार गर्नेछ भन्ने हामी यही सञ्चार माध्यमद्वारा व्यक्त गर्न चाहन्छौँ। त्यो गरिदियोस्, जति सक्दो चाँडो गरिदियोस्। आफूले मात्रै खाएर भएन, हामी यहाँ बसेकाले मात्रै खाएर भएन, हामी आफू मात्रै बाँचेर भएन, हामीले आफू पनि खाऊँ र अरूलाई पनि खुवाऊँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊँ। त्यो चाहिँ हाम्रो परम कर्तव्य हो। हे पदाधिकारीहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा बस्ने हाम्रा अत्यन्त माननीय व्यक्तित्वहरू, तपाईहरूले कमसेकम यो हाम्रो आवाजलाई सुन्नुभएको छ भने र सुन्नुहुन्छ भने ध्यानपूर्वक यसलाई मनन गरिदिनुहोला। यो भयानक अवस्थाबाट हाम्रा दाजुभाइहरूलाई हामीले नेपालभित्र ल्याएर, ठिक छ हामीले एउटा राखेका छौँ, विश्वभरिको एउटा नियम छ 15 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने। त्यो आउनेहरूले पनि महसुस गरिदिनु पर्यो, मैले देशभित्र छिर्ने बित्तिकै घर जानु हुँदैन, मैले गएर आफ्ना इष्टमित्रहरूलाई भेट्नु हुँदैन, म कमसेकम त्यहाँभित्र जान्छु र म 15 दिन 20 दिन जे जति हुन्छ सरकारले भने जति समय त्यहाँ बस्छु, अनि ममा कुनै किसिमको रोग रहेनछ भने मात्रै म आफ्ना घरमा जान्छु भनेर हामीले पनि प्रण गर्नु परेको छ। त्यो हामी पनि गरौँ। बस यति भइदियो भने यो कोरोना रूपी घाउमा अलिकति हामीलाई
मलम लागेको अनुभव हुन सक्छ। त दर्शक महानुभावहरू, आखिरी दिन यिनै नै हुन्। आज एउटा बडो विचित्रको संयोग परेको छ। आज एकातिर हाम्रो शनिबार, अर्कातिर आज एकादशी तिथि पनि परेको छ। हामी त सम्पूर्ण हिन्दू धर्मावलम्बी जो भन्छौँ, हामीले एकादशीको व्रत बस्ने गरेका छौँ। एकादशीको व्रत हामी लिन्छौँ। आज वैशाख कृष्ण एकादशी, जसको नाम हो बरुथिनी एकादशी। बरुथिनी एकादशी यो एकादशीको नाम हो, किनभने वर्षमा जम्मा 24वटा एकादशी हुन्छन् र पुरुषोत्तम महिना पर्दा अरू 2टा थपिन्छन्, 26वटा हुन्छन्। त्यसैले गर्दा आज चाहिँ के हो भने वैशाख कृष्ण पक्षको एकादशी, जसको नाम हो बरुथिनी एकादशी। यी एकादशी 15 दिनमा आउँछन्। एउटा कृष्ण पक्षमा आउँछ, अर्को शुक्ल पक्षमा आउँछ। बस यति हो। 1 महिनामा 2टा एकादशी सधैँ पर्छन्। र हाम्रो शास्त्रले के भन्छ भने, हे मनुष्य हो, यो एकादशीको व्रत बस है, यो एकादशीको व्रत बस भनेर हामीलाई एकदम निर्देश गरिराखेको हुन्छ। किन भनेको होला? हामीले धेरैले बुझेका छैनौँ या धेरैले हामीले बुझेका पनि छौँ। र मैले ठाने हामी आज यस्तो पीडामा छटपटिएका बेलामा यो एकादशीको देववाणीमा रचिएको पाठ पनि सुनौँ र यसले भन्न खोजेको मर्म के हो त्यो कथाको रूपमा, सारको रूपमा पनि हामी एकछिन घर घरमै बसेर पनि हामी सुनौँ भन्ने मलाई लागेको छ। हुन त आज धेरैले यो कथा सुनिसक्नु भएको होला, किनभने समय पनि अब मध्याह्नतिर लागिसकेको छ। या कतिले अब हामी अपराह्नतिर पनि सुन्ने गर्छौँ यो एकादशी। हाम्रा ठाउँ ठाउँमा महिला आमाहरूले, दिदीबहिनीहरूले महिला समूह खोल्नु भएको छ। उहाँहरूले त विशेष गरी यो गर्नु नै हुन्छ। त्यसमा हामी पुरुषहरू पनि गएर सहभागी हुन्छौँ, किनभने आमाहरूको नेतृत्वमा हामी अगाडि बढ्न पाउँदा हामीलाई पनि बडो गौरव हुन्छ। किनभने पालन पोषण गर्ने सारा दुःखको जिम्मेवारी लिइदिने त आखिरी आमा नै हो। त्यसैले त्यो मातृशक्तिको पछाडि लागेर हामी पनि गएर ती कथाहरू सुन्ने गर्छौँ। अहिलेको यो अवस्थामा भने यो पनि रहेन। अब किनभने हामी सबैजना जम्मा हुनु हुँदैन यतिखेर, किनभने सामाजिक यो दूरता हामीले राख्नै पर्यो। एक व्यक्ति र अर्कोको व्यक्तिको बीचमा हामीले कमसेकम 1 मिटरको कुरो आइरहेको थियो, अब त त्योभन्दा बढी नै पो छ अरे भन्ने सुन्नमा आइराखेको छ। अब त कम्तीमा 15 मिटर पर बस्नुपर्छ भन्ने कुरा पनि आइराखेका छन्। त्यसैले हामी त्यस्ता समूहमा रहेर अब यो परिस्थितिमा त्यो एकादशीको कथा सुन्न र एकादशीको त्यो मूल पाठ जुन छ देववाणीमा रचिएको त्यो पनि हामीले सुन्न पाएका छैनौँ। आज यही सञ्चार माध्यमद्वारा म यहाँहरूलाई सर्वप्रथम त्यो एकादशीको मूल पाठ पढेर सुनाउने कोसिस गर्दछु। यहाँहरू तम तयार भएर बस्नुहोला, हात जोड्नुहोला र सबैले हामीले के प्रार्थना गरौँ भगवानसँग भने, हे प्रभु, चाँडै यो कोरोना जाओस् र को हाँस्ना चाहिँ यहाँ बनोस्, को रुने होइन, को हाँस्ने। अब हाँस्नमा त पनि हाँस, म पनि हाँस, यस्तो होस्, यो वातावरण चाँडै नै आओस् हे प्रभु भन्ने हामी सोचेर हामी एकैछिन भए पनि अब यो वैशाख कृष्ण एकादशीको कथातर्फ हामी लागौँ। ओम श्री परमात्मने नमः। युधिष्ठिर उवाच, वैशाखस्य शिते पक्षे किं नाम एकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोऽस्तुते। श्रीकृष्ण उवाच, सौभाग्यदायिनी राजन् इहलोके परत्र च, वैशाख कृष्णपक्षे तु नाम्ना चैव बरूथिनी। बरूथिन्यां व्रते नैव सौख्यं भवति सर्वदा, पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करो यत्नां स्त्री सौभाग्यमवाप्नुयात्, लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरां नृणां गर्भवासन्निकृन्तिनी,
बरुथिन्यां व्रतेनैव मान्धाता स्वर्गति गतः धुन्धुमारादयस्सान्ये राजानो बभस्तथा ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान् भव 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यं फलमाप्नोति बरुथिन्यां व्रतादपि कुरुक्षेत्रे रविग्राहे स्वर्णभारं ददाति यः तत्तुल्यं फलमाप्नोति बरुथिन्यां व्रतान्नरः श्रद्धावान् यस्तु कुरुते बरुथिन्यां व्रतं नरः वाञ्छितं लभते सोऽपि इह लोके परत्र च पवित्रा पावनी हे सा महापातकनाशिनी भुक्तिमुक्ति प्रदा हे सा कर्तॄणां नृपसत्तम अश्वदाना नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं ततः सुवर्णदानं तु ह्यन्नदानं ततोऽधिकम् अन्नदानात् परं दानं न भूतो न भविष्यति पितृदेव मनुष्याणां तृप्तिरन्ने न जायते तत्समं कविभिः प्रोक्तं कन्यादान नृपोत्तम धेनुदानं च तत्तुल्यमित्याह भगवान् स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते तत्फलं समवाप्नोति नरः कृत्वा बरुथिनीं कन्या वित्तेन जीवन्ति ये नराः पापमोहिताः ते नरा नरके यान्ति यावदाभूत संप्लवं तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं शून्यजन्मनि राजेन्द्र उत्तुर्भवति निश्चितम् कन्यां वित्तेन यो दद्यात् यथाशक्ति स्वलंकृतां तत्पुण्यसंख्यां कर्तुं हि चित्रगुप्तो न वेत्यलं तत्फलं समवाप्नोति नरः कृत्वा बरुथिनीं कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा शाकं मधुं परान्नं च पुनर्भोजनमैथुने वैष्णवो व्रतकर्ता च दशम्यां 10 वर्जयेत् द्यूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं क्रोधं चैवानृतं वाक्यमेकादश्यां विवर्जयेत् कांस्यं मांसं मसूरां च क्षौद्रं वितथ भाषणं व्यायामं च प्रवासं च पुनर्भोजनमैथुने क्षौरं तैलं परान्नं च 12स्यां परिवर्जयेत् अनेन विधिना राजन् विहिता यैर्बरुथिनी सर्वपापक्षयं कृत्वा दद्यात् प्राप्ते क्षयां गतिं रात्रौ जागरणं कृत्वा पूजितो यैर्जनार्दनः सर्वपाप विनिर्मुक्तास्ते यान्ति परमां गतिं तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारितनयाद्भीतैर्नरदेव बरुथिनीं पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभेत् सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते इति श्री भविष्योत्तरपुराणे वैशाख कृष्ण बरुथिनी एकादशी व्रतमाहात्म्यं सम्पूर्णं शुभं जय जय श्रीराधेश्याम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधयाधितमानसम्। त दर्शक महानुभावहरू अब जाउँ हामी यसको कथातर्फ। यो त देववाणीमा भयो। देववाणीमा हामीले यो बरुथिनी एकादशीको महात्म्य अर्थात् महत्त्व, महात्म्यको अर्थ हो महत्त्व। हामी भन्छौँ नि एकादशी महात्म्य सुन्नुपर्ने थियो, हामी यहाँ एकादशी महात्म्य भन्छौँ। आज ल तपाईहरु आइदिनुहोस्, सुन्ने इच्छा छ भने भनेर भन्छौँ। त्यो महात्म्यको अर्थ महत्त्व हो, इम्पोर्टेन्स। त्यसको के महत्त्व छ त, त्यसलाई भनिन्छ महात्म्य। अब यो आज बरुथिनी एकादशीको महत्त्व के छ त, यसको महात्म्य के हो त, यस बारेमा हामी अब त्यतातिर लागौँ। यो महात्म्य पनि अहिलेको हाम्रो यो जुन कोरोना भइरहेको छ नि, यससँग बडो सान्दर्भिक छ। यो व्रतले, यो महात्म्यले हामीलाई त्यतातिर पनि छुन्छ। अथवा साँच्चै भनौँ भने हाम्रा व्रतहरू अत्यन्त व्यावहारिक छन्, वैज्ञानिक छन्।
अहिले व्रतलाई चाहिँ हामीले धेरैले बुझ्न छोड्यौँ, किनभने संस्कृतको पठन पाठन अलिक कम हुन थाल्यो। त्यसैले व्रत भनेको चाहिँ हामी त्यति बुझ्न सक्दैनौँ होला। तर अहिले यो व्रतलाई अर्को एउटा भाषा छ सबैले बुझ्ने, सबैले सानादेखि ठुलासम्म सबैले बुझ्ने एउटा शब्द छ, त्यो हो फास्टिङ। फास्टिङ भन्यो भने चाहिँ हामी सबैले बुझ्छौँ, किनभने आज नखाने दिन रहेछ, म चाहिँ फास्टिङ बस्छु, किनभने यो स्वास्थ्यलाई अलिकति घटाउनु पर्यो भनेर धेरैजनाले हामी भन्छौँ। त्यही फास्टिङलाई हाम्रो धर्म संस्कृतिले परम्पराले व्रत भनेर राखिदियो। झन् अहिलेको बेलामा त यो बसेर हामी जुन खाइरहेका छौँ नि, यही बेलामा त झन् फास्टिङको ज्यादै आवश्यकता छ, किनभने परिश्रम छैन, हिँड्न पाइँदैन, डुल्न पाइँदैन, अनि खाएको थप्पाथप यही शरीरमा लाग्यो भने अनि के हुन्छ त भन्दा त्यो मासु थुप्रिनु भनेको फेरि रोग थुप्रिनु हो। त्यसैले शरीर त जति सक्दो फुर्तिलो, दरिलो, छरितो, छिटो भइदियो भने बडो आनन्ददायी हुन्छ। यसैका लागि त अहिले हाम्रो खानपान आहार व्यवहार यस्तो भएर गइरहेको छ, हामी दिनदिनै मोटाइरहेका छौँ। किनभने त्यो तत्त्व भएर मात्रै होइन, त्यहाँभित्र भएका यी अनेक किसिमका औषधिको प्रयोगले गर्दा अहिले हामीलाई पनि असर गरेको छ। अनि हामी बिहान उठेदेखि मर्निङ वाक भनेका छौँ, अनि डुलेका छौँ, घर घरमा पनि अहिले त ती साधनहरू राखेका छौँ। सम्पन्न हुने व्यक्तिहरूले एउटा ठुलै कोठामा विभिन्न किसिमका, कोही साइकल जस्ता चलाउने, कोही हिँड्नु पर्ने, कोही उक्लनु पर्ने, कोही तान्नु पर्ने। क्या रमाइलो जमाना! पैसा चाहिँ हुनु पर्यो, अहिले कुनै कुराको कमी छैन, घरैमा बसिकन पनि हामी गर्न सक्छौँ। तर मिल्दिएदेखि त बिहानै खुला वातावरणमा हिँड्नु जस्तो राम्रो त केही छँदै छैन। त यो आजको व्रतले हामीलाई यही कुरा सिकाउँछ। र साँच्चै भन्दाखेरि के भने व्रत बस्नुको अर्थ र यसको रहस्य, व्रत बस्नुको अर्थ र यसको रहस्य यदि हामीले जान्यौँ भने यो बडो कायदाको हुन्छ, कति रमाइलो हुन्छ, गरौँ गरौँ भन्ने खालको हुन्छ। र फेरि हाम्रा व्रतहरू यी हाम्रा लागि मात्रै होइनन्, यी यस्ता सर्वव्यापी छन्, यो सबैका लागि हुने खालका छन्। यो हिन्दू धर्मवालाहरूले मात्रै मान्नुपर्छ भन्ने कुरा होइन, विश्वका हरेक मानिसहरूले यो व्रत बस्न सक्छन्। कतिखेर भन्दा यसको महत्त्व बुझेपछि। नबुझ्नेहरूले मात्रै होइन यो त उनीहरूको पो रहेछ, हामीले त नबसे हुने रहेछ भनौँला। तर जब त्यसको महत्त्व बुझ्छौँ नि हामी, त्यस पछाडिबाट सबैलाई हामीलाई बसौँ लाग्छ। किनभने औषधि भनौँ न, औषधि के धनीका लागि मात्रै हो, गरिबका लागि मात्रै हो, दुब्लाका लागि मात्रै हो, मोटाका लागि मात्रै हो, केटाकेटीका लागि मात्रै हो, बुढाबुढीका लागि मात्रै हो? सोचौँ त, जसलाई आवश्यक पर्छ त्यसका लागि हो औषधि। त्यो सबैका लागि आवश्यक छ। यो हावा कसका लागि हो? जसरी हावा, पानी, प्रकाश सबैका लागि आवश्यक छ, त्यसै गरी यो व्रत पनि सबैका लागि आवश्यक छ भन्ने कुरा, यसको महत्त्व जब म बताउँछु त्यसपछि यहाँहरूलाई सबैलाई जसले हेरिराख्नु भएको छ उहाँहरूले भन्नुहुन्छ अब 15 दिन पछाडिको एकादशी त म पनि बस्ने हो, आमै यसको त यत्रो महत्त्व पो रहेछ भनेर हामी आफै भन्न सक्छौँ। त साँच्चै भन्यो भने व्रत बस्नुको अर्थ के हो भने, व्रत बस्नुको अर्थ के हो भने स्वस्थ रहनु हो, स्वस्थ रहनु हो। ल हेर्नुहोस्, व्रत बस्नुको एउटा अर्थ हो स्वस्थ रहनु। अब संसारमा भएका हरेक मानिसहरूलाई हामी सोधौँ, को स्वस्थ रहन चाहँदैन होला? कसलाई स्वस्थ हुन मन लाग्दैन होला? त्यही स्वस्थ रहन सके मात्रै भगवत प्राप्ति गर्न सकिन्छ, ईश्वरलाई प्राप्ति गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। किनभने रोगी मन र रोगी तन लिएर भगवानको नाम पनि जप्न सकिन्न। हामी त तन र मन दुईटै किसिमबाट स्वस्थ हुन सक्यौँ, निरोगी हुन सक्यौँ भने मात्रै अनि हामी हरेक कर्म राम्रोसँग गर्न, आफ्नो आफ्नो कर्तव्य पालना गर्न सक्छौँ, आफ्नो आफ्नो कर्म गर्न सक्छौँ। र भगवानले के भन्नुहुन्छ? कर्म नै पूजा हो भन्नुभएको छ। वर्क इज वर्सिप।
कति मिठो भनाइ छ हेर्नु त। वर्क इज वर्सिप त्यसै भनिएको होइन नि। तिमीले राम्रो आफ्नो कर्तव्य पुरा गर, इमानदार भएर गर, निष्कलङ्क भएर गर, त्यसपछि तिमीलाई सबै कुरा प्राप्त हुन्छ। यो व्रतले हामीलाई त्यही कुरा दिन्छ। यसको मुख्य उद्देश्य भनेको स्वस्थ रहनु हो। अब स्वस्थ रहनका लागि सबै संसारमा भएका यो विश्व ब्रह्माण्डमा भएका हरेक मानिसहरू स्वस्थ रहन चाहन्छन् भन्ने कुरा यसमा कुनै विवादै छैन, विवाद गर्नै पर्दैन, यो निर्विवाद छ। त्यसैले यो व्रत भनेको केवल हाम्रा लागि मात्रै होइन रहेछ, जो जति स्वस्थ रहन चाहन्छन् ती सबैका लागि रहेछ। अब यसभित्र जात धर्मको कुरा आएन, देशको कुरा आएन, पेसाको कुरा आएन, भाषाको कुरा आएन, धर्म संस्कृतिको कुरा आएन, किनभने स्वस्थता भनेको सबैका लागि बडो आवश्यक कुरा छ। र हाम्रो व्रतले हामीलाई मुख्य रूपमा के सिकायो त, किन हामीले बस्नु पर्दो रहेछ त भन्दा स्वस्थ रहनका लागि। अब स्वस्थ रहने त कसरी यसले स्वस्थ रहन सिकायो त भन्दाखेरि अब हामी अलिकति अगाडि बढौँ। एक गरेर पाइलै पछि एक एउटा खुड्किला हामी टेक्दै जाउँ अनि हामी माथिल्लो तलामा अवश्य हामी पुगौँला। हामीले पुग्नु त माथि छ, व्रत हाम्रो माथि पुग्ने एउटा खुड्किलो हो। माथि भनेको हाम्रो लक्ष्य हो, हाम्रो गन्तव्य हो। हामी भन्छौँ नि, कोही हाम्रो उसबाट गयो भने कहाँ जानुभयो, माथि जानुभयो, वा त गइसक्नु भयो, माथि जानुभयो। ल हेर्नुहोस्, हामी के भन्दा रहेछ, उहाँ त माथि जानुभयो। हाम्रो गन्तव्य नै माथि रहेछ। त्यो माथि जानका लागि के चाहियो, सिँढी चाहियो, त्यसै माथि पुगिँदैन भने त्यो सिँढीको एउटा खुड्किलो हो व्रत बस्नु। र त्यो व्रत बस्ने क्रममा एकादशी पनि त्यो सिँढी निर्माण गर्ने एउटा तत्त्व हो। ल विचार गरौँ है त, अब हामीलाई कति आनन्द भयो। अब विचार गरौँ फेरि हाम्रो परम्पराबाट कति राम्रो छ क्या यो व्रत बस्ने कुरा पनि। पूर्वीय दर्शन हाम्रो सनातन वैदिक सनातन हिन्दू धर्मले व्रत बस्ने पनि हामीलाई कति अवसर दिएको छ। हाम्रा साप्ताहिक व्रत पनि छन्। साप्ताहिक व्रतमा हाम्रा आइतबारदेखि शनिबारसम्म एउटा न एउटा देवताको हामी उपासना गर्न सक्छौँ। सूर्यको उपासना गर्नु पर्यो भने आइतबारको व्रत बस्ने, शिवजीलाई खुसी पार्नु पर्यो भने सोमबार व्रत बस्ने, गणेशजी जो विघ्नहर्ता विघ्नकर्ता हुनुहुन्छ उहाँलाई खुसी पार्नु पर्यो भने मङ्गलबार व्रत बस्ने। यसै गर्दै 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 बुधबारको पनि त्यत्तिकै छ, बिहिबारको पनि त्यत्तिकै छ, शुक्रबारको पनि त्यत्तिकै छ, शनिबारको पनि त्यत्तिकै छ, फेरि आयो आइतबार। हाम्रो शास्त्रले बताइदियो, हे मनुष्य हो, तिमीहरू सक्छौ भने हप्तामा एक दिन व्रत बस, व्रत बस। अनि फेरि हामीलाई अर्को किसिम बताइदिएको छ, साप्ताहिकका साथसाथै हाम्रो पाक्षिक पनि छ। भनेको एक पक्षमा एकचोटि बस्नुपर्ने, जस्तै एकादशी। पक्ष भनेको 15 दिन, पक्ष भनेको 15 दिन। पक्ष भनेको एउटा पखेटा हो, महिनाका दुईटा पखेटा हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष भन्ने। त्यसमध्येमा पाक्षिकमा हाम्रो यिनै एकादशी पर्यो। यो पनि हामीलाई व्रत बस्ने नै कुरा छ। त्यसपछि गएर मासिक रूपमा पनि हाम्रा व्रत छन्। हेर्नुहोस्, यो 77 सालमा त पुरुषोत्तम महिना पनि छ। हाम्रो यही अहिले वैशाख महिना छ नि, यो वैशाखमा पनि व्रत बस्ने चलन छ। वैशाखको त महात्म्यै छ। वैशाख महात्म्य बडो राम्रो महात्म्य छ। मिलो भने यही सञ्चार माध्यमद्वारा हामी त्यो पनि सुनाउँला, म यहाँहरूलाई त्यो पनि सुनाउँला। यहाँहरूको इच्छा भयो, ए सुन्न पाए हुन्थ्यो वैशाख महात्म्य कस्तो छ भनेर यदि लाग्यो भने यसै गरी हामी आनन्दले सुन्न सक्छौँ। ल हेर्नुहोस्, मासिक रूपमा पनि हाम्रो व्रत बस्ने नियम छ। अब वैशाख महिना भयो, त्यसपछि गएर हामी हुँदै हुँदै जाँदाखेरि त हाम्रो के छ भने भदौमा पनि हामीले त्यत्तिकै बस्न सक्छौँ। साउन महिना त झन् बोल बम भनेर जताततै शिवजीका मन्दिरहरूमा कस्तो भिड लाग्छ। ल हेर्नु, साउन महिनाभरि त्यो पनि त्यत्तिकै छ।
असौज महिना झन् कुरै भएन, एकातिर पितृपक्ष छ, एक पक्ष पुरा 15 दिन पितृका लागि हामीले अर्पण छौँ भने बाँकी 15 दिन फेरि नवदुर्गा देवीको पूजामा हामी बिताउँछौँ। ल हेर्नु, अघि पाक्षिक रूपमा यसरी मासिक रूपमा पनि हामीले वैशाख, साउन, असौज, कार्तिक महिना त झन् कुरै नगरौँ, हामी आकाश बत्ती बाल्छौँ, 1 महिनाभरि हामी गर्छौँ आकाश बत्ती बालेर पूजाआजा। मङ्सिर महात्म्य त्यत्तिकै छ, माघ महात्म्यको झन् वर्णन गरेर साध्यै नै छैन भने यसरी विशेष विशेष महत्त्व बोकेका हाम्रा महिनाहरू पनि त्यत्तिकै छन्। अघि अब त्यसै गरी हामीले आएर के विचार गर्नुपर्छ त भन्दा हाम्रा धेरै व्रतहरू यसरी आइराखेका छन्। वार्षिक रूपमा पनि हाम्रा उत्सवहरू हुन्छन्, वार्षिक रूपमा पनि हामीले गर्नुपर्ने वर्षमा एकचोटि हामी गर्ने पनि गर्छौँ। जस्तै भनौँ न, व्रत बस्नुपर्ने दिन हाम्रो जन्मदिन, जन्मदिनमा पनि वास्तवमा बडो व्रत बसेर नै पूजाआजा अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने हो। हाम्रा पितृकार्यहरू जुन छन् हामी वर्षमा एक दिन गर्छौँ, त्यसमा पनि हामी बडो राम्रोसँग गरिरहेका हुन्छौँ। त यी के हुन् त भन्दा हाम्रो माथि जाने खुड्किला बनाइदिने यी तत्त्व हुन्। त यिनले कसरी खुड्किला बनाउँछन् त स्वस्थ रहनमा भन्नेतिर अब हामी एकछिन विचार गरौँ त। व्रतमा हामी व्रत बस्नु भनेको अर्थ केही नखाइकन, सकेसम्म केही नखाइकन बस्नु हो। सकेसम्म केही नखाइकन भन्नाले सक्नेले त पानी पनि खाँदैन। यही एकादशीमा निर्जला एकादशी पनि आउँछ, सबै एकादशी निर्जला हुँदैनन्। यिनै एकादशी मध्येमा पनि एउटा चाहिँ निर्जला आउँछ, अरूमा चाहिँ बडो राम्रो तरिका बताइदिएको छ। हे मनुष्य हो, सक्छौ भने तिमी केही नखाऊ, अघि सक्छौ भने केही नखाऊ, सक्दैनौ भने तिमी फलफुल खाऊ, दुध दही खाऊ। कति छाक खाऊ त भन्दा सके 1 छाक मात्रै खाऊ है, धेरै खानु हुँदैन। अब सक्दैनौ, अहिले त यो शरीरम व्याधि मन्दिरम भने जस्तो हामी त रोगलाई लिएर उभिएका हामी भइरहेका छौँ। हाम्रो शरीरभित्र यति रोग छन् नि, यो रोगको चाहिँ स्वरूप हो कि जस्तो भइसक्यो हामी धेरैलाई। त्यसैले हामीले औषधि त खानुपर्छ, त्यो कुनै अब खाली पेटमा खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। ल हेर्नु, त्यसैले तिमी सक्छौ आफ्नो अवस्था हेरेर जबरजस्ती होइन, तर सात्विक भोजन गर। सात्विक भोजन बडो लाइट फुड भन्छौँ नि हामी। लाइट फुड के हो? लाइट फुड भनेको भन्दा सात्विक भोजनलाई लाइट फुड भन्छ, हेभी फुड होइन। हामीले सात्विक भोजन गऱ्यौँ भने हामीलाई आनन्द मिल्छ, किनभने हाम्रो शरीर एउटा मेसिन हो, यो एउटा यन्त्र हो। यो भित्रको यो सिस्टम बडो विचित्रको छ। यहाँभित्र धेरै सिस्टम छन्। डाइजेस्टिभ सिस्टम त्यस्तै छ, रेस्पिरेटरी सिस्टम त्यत्तिकै छ, भनेको श्वास प्रक्रिया यो त्यसै आइराखेको छैन, यो पाचन प्रणाली त्यत्तिकै छ, अघि ब्लड सर्कुलेसनको सिस्टम त्यत्तिकै छ, रक्त सञ्चारको यो व्यवस्था त्यत्तिकै छ। नर्भस सिस्टम, यो चाहिँ नर्भ सिस्टम जुन छ हाम्रा नसाको सिस्टम छ। यहाँभित्र कति किसिमका व्यवस्था छन्, यो प्रणाली छन्, यो शरीर यो त्यसै सञ्चालन भएको छैन। यहाँभित्र कति मेसिन, कति डरलाग्दा मेसिनहरू घुमिराखेका छन्। नत्र भने यहाँभित्र घुमेका यी मेसिनहरू, ती जाँतोहरू यसरी घुमिराखेका छन्, त्यो हामीलाई थाहै हुँदैन। भगवानले एउटा यस्तो विचित्रको शरीर बनाइदिनु भएको छ। हामी एकचोटि हेरौँ, यो शरीर जस्तै काम गर्ने एउटा कुनै प्रयोगशाला, यन्त्रशाला बनाउनु पर्यो भने लाग्छ यो काठमाडौँ उपत्यकाले पनि भ्याउँदैन, त्यति ठाउँ चाहिन्छ। तर भगवानले यहाँ ल हेर्नु यति राम्रो बनाइदिनु भएको छ। यहाँ कति किसिमका यन्त्र छन् नि। एक थरी यन्त्रले खानालाई पचाइदिन्छन्, खानाभित्र गयो त्यो यन्त्रले पिन्न थालिहाल्छ, सुई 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 पिँदेर त्यसलाई सब हामीले जे खाए पनि ट्याक्क एउटा रूपमा त्यो ग्राइन्डरमा हामीले मानिलिउँ टमाटर हालौँ, साग हालौँ, अनि अदुवा राखौँ, अरू केही राखौँ, खुर्सानी राखौँ र गुड्डुड घुमाइदिउँ त त्यो सब एउटै हुन्छ।
त्यो छुट्याउन सकिन्न। त्यस्तै यहाँ ग्रान्डर छ, ग्रान्डर एउटा विचित्र सुपर ग्रान्डर छ यहाँभित्र। र त्यसले हामीले खाएका हरेक कुरालाई हामीले सागपात खाऊँ, दुध दही खाऊँ, फलफुल खाऊँ, भात खाऊँ, दाल खाऊँ, चटनी खाऊँ, जे खाए पनि त्यो भित्र लगेर पिसिदिन्छ। एउटा यन्त्र यो छ। अर्को यन्त्रले के गर्छ? अब त्यो खाएको कुराबाट के भिटामिन कसरी झिक्ने हो, प्रोटिन कसरी झिक्ने हो, खनिज पदार्थ कसरी झिक्ने हो, फलाम तत्त्व कसरी झिक्ने हो, अनि कार्बोहाइड्रेट कसरी झिक्ने हो, अथवा भिटामिन बी कसरी झिक्ने हो, भिटामिन सी कसरी झिक्ने, त्यो सारा कुरा छुट्याइदिन्छ। प्रयोगशालामा त्यो ब्लड ग्रुप जाँच्दाखेरि हामी कहिले काहीँ जाँच्छौँ नि, मेरो युरिक एसिड कति होला डाक्टर साहब, अनि मेरो चाहिँ सुगर कति होला, अनि मेरो त्यस्तै अरू कति होला भनेर हामी एउटा रगत दिन्छौँ, त्यो लगेर अनि एउटा मेसिनमा हालिसकेपछि सब कुरा निकालिदिन्छ। त्यस्तै अर्को मेसिन त्यहाँभित्र छ। अर्को मेसिन फेरि ठिक्क छ, कतिखेर यसलाई बाहिर फालिदिने, दिशाको रूपमा फालिदिने हो कि, पिसाबको रूपमा फालिदिने हो कि, पसिनाको रूपमा फालिदिने हो कि, सिगानको रूपमा फालिदिने हो कि, आँसुको रूपमा फाल्ने हो कि, थुकको रूप, आमा खाएको त्यही एउटा चिज, तर यहाँबाट कति चिज बन्ना रहेछन् भन्दा हामी सोचौँ हाम्रो शरीरमा कतिवटा यन्त्रहरू जडान भएका होलान्, कति जडित होलान् यिनीहरू। तर यहाँ न आवाज आउँछ, न यसले धेरै ठाउँ लिएको छ, न कसैलाई विघ्न बाधा पुगेको छ। अनि बाहिरबाट सर्लक्कसँग यति राम्रो पनि फेरि दिव्य शरीर, तपाईँहरू त कति राम्रा छौँ हामी, हेरौँ हेरौँ हेरौँ, त्यसमाथि पनि अझ मेकअप गर्छौँ हामी, आहा, अनि त के भन्ने र भने यो शरीर एउटा मेसिन रहेछ। त यो मेसिन चल्दै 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 गयो भने तात्छ, ब्रस्ट हुन्छ, फुट्छ। मेसिनलाई त आराम पनि चाहियो, त्यसमा पानी हाल्नुपर्छ। हामीले देखेका छौँ नि ठुल्ठुला मेसिनहरूलाई पनि, यो त धेरै तातो, अब एकछिन यसलाई सेलाउनुपर्छ भनेको हामीलाई थाहा छ। गाडीलाई पनि पानी हालेको हुन्छ, इन्जिनमा पानी हुन्छ, अनि मात्रै त्यो इन्जिन तात्दैन। भने यो हाम्रो शरीर रूपी संयन्त्र जुन छ, जुन मेसिन छ, यसलाई पनि आराम दिनुपर्छ हामीले। र त्यो आराम भनेको के हो त भन्दा यसलाई सबभन्दा बढी स्ट्रेस पर्ने, बल पर्ने भनेको हामीले खाएको खानालाई पचाउनु। किनभने यसैबाट हेर्नु त हाम्रा औँलामा कति मासु पठाउनु पर्ने हो, कहाँ कुन किसिमको मासु पठाउनु पर्ने हो, कुन तत्त्व बनाउनु पर्ने हो, रगत बनाउनु पर्ने हो कि, बोसो बनाउनु पर्ने हो कि, हाडभित्रको अर्को बोसो बनाउनु पर्ने हो कि, शरीरभित्र एउटा यो झिल्ली हुन्छ अनि त्यसलाई पो बनाउनु पर्ने हो कि, यो सारा कुरा बनाउने मेसिनलाई हामीले यदि आराम गर्न दिएनौँ भने यो चलुन्जेली त चल्ला, जुन दिन ब्रस्ट होला अनि हामीमा रोग देखा पर्छ, अनि हामी रोगी हुन्छौँ, अनि हामीलाई पर्यो है फसाद। त्यसैले हाम्रा व्रतले यो शरीर रूपी संयन्त्रलाई जोगाउनका लागि व्रत बस। किनभने तिमीले खाएको खाना बडो हेभी डाइट गरिदियौ भने, गरिष्ठ चिज खाइदियौ भने त्यसलाई पचाउन पनि बडो गाह्रो हुन्छ, अनि तिमी चाँडै रोगी हुन्छौ। त्यसैले लाइट खाना खाऊ। कस्तो भन्दा सात्विक भोजन, ऋषिमुनिहरूको जस्तो। उनीहरूको शरीरमा तागत छ, तर यो मोटोपन छैन। उनीहरूमा शक्ति छ, तर यो भद्दापन छैन। त्यसैले सात्विक भोजनको साह्रै ठुलो महत्त्व रहेको छ। अब तामसी भोजनहरूले चाहिँ हो मासु पनि चाँडै लगाइदेलान्, हरेक कुरा होला, तर इन्जिनलाई बडो दुःख हुन्छ। त्यसैले हामी रोगी हुन्छौँ। र हाम्रो व्रतले के गर्छ त भन्दा यस किसिमले तिमी अगाडि बढ्यौ भने यो यन्त्रलाई बडो आराम हुन्छ। कमसेकम हप्ता दिनमा एक दिन नखाइदेऊ। ल हप्ता दिनमा खानालाई तिमीलाई बडा गाह्रो भयो भने तिमी 15 दिनमा एक दिन त नखाऊ। कसका लागि? यो आफ्नै लागि, अर्काका लागि होइन। यहाँ यस्तो धर्ममा यस्तो लेखेको छ, म त धर्म मान्दिनँ, कहाँ म त बङ खाने हो, आज एकादशी जेसुकै होस् भनेर खाइदिउँ, केही फरक परेन। तर त्यसको असर चाहिँ के हुन्छ त भन्दा आफ्नै यन्त्रमा परिराखेको हुन्छ, अनि त्यसले गर्दा असर गर्छ र अनि हामी रोगी बन्छौँ। त्यसैले
यो व्रत, यो एकादशीको व्रत भनेको संसारमा भएका सबैका लागि हो, यो केवल हामीलाई मात्रै होइन। अब यति भइसकेपछि अहिले खानेकुरामा पनि यहाँहरूले देख्नु भएको छ नि, खानेकुरामा विभिन्न फर्मुला आइसके। एउटा 8-16 को फर्मुला पनि आएको रहेछ, 8-16 को फर्मुला अरे। त्यसपछि अर्को 12-12 को फर्मुला पनि छ अरे। यी विभिन्न किसिमका फर्मुलाहरू, सूत्रहरू आइरहेका छन्। कोही भन्छन् दुध दही नै खानु हुँदैन, कोही भन्छन् अब फलफुल खानु हुँदैन। त्यो सबै के छ त भन्दा यो शरीरलाई स्वस्थ राख्ने उद्देश्य नै हो, अरू केही पनि होइन। तर हामीले विचार गरौँ, सात्विक भोजन जुन छ त्यसलाई आनन्दले खान मिल्छ, यो भन्ने कुरो भएन। यसरी हामीले खायौँ भने हाम्रो शरीरभित्र चल्ने जुन यन्त्र छ त्यो आरामपूर्वक, जस्तो आज हामीले खाएका छैनौँ नि, बडो आनन्द छ, फुर्तिलो भइरहेको छ यो शरीर। तर हाम्रो परम्परा अलिकति कहाँ पनि बिग्रेको छ भने कहीँ कहीँ चाहिँ ओहो भोलि त व्रत हो, अब भोलि के खाने होला भनेर अघि पछिको भन्दा बढी खानेकुरा पनि हामी जम्मा गरेर राख्छौँ। अनि व्रत बस्ने भनेपछि झन् छिटो भोक लाग्न थाल्छ र हामी त घन्टै पछि खाने पनि छौँ हामी व्रतका दिन। यो कस्तो कस्तो विडम्बना। साँच्चै व्रत भनेको त तिमी भरिसके केही नखाऊ, खान्छौ भने एक छाक खाऊ, त्यो पनि रात्रिमा मात्रै खाऊ, होइन। अब रोगी छौ, तिमीलाई औषधि खाइराख्नुपर्छ भने ठिकै छ, तिम्रो घन्टा घन्टा अनुसार समय हेरेर खाऊ, तर एकदम थोरै खाऊ, ठिक्क मात्रै खाऊ। यसरी हामीलाई बताइदिइरहेको छ। म भन्दैछु व्रत बस्नुको अर्थ र रहस्य। पहिले त हामीले व्रत बस्नुको अर्थ र रहस्य नबुझिकन हामीलाई बस्न मन लाग्दैन। र मैले अहिले भन्दैछु वास्तवमा के हो त भन्दा हाम्रा यी व्रतहरूको मुख्य उद्देश्य नै के हो भन्दा स्वस्थ रहनुका लागि नै हो। अब यो कुरालाई मैले अघि भने फास्टिङसँग लगेर जोडेँ। अघि फास्टिङ भनेपछि हामीलाई अलिक कान ठाडा पनि हुन्छन्, त फास्टिङ त गजब छ, इट्स भेरी गुड फर आवर हेल्थ पनि हामी भन्छौँ। ओ टुडे इज माई फास्टिङ पनि हामी भन्छौँ। तर म आज व्रत बस्छु, म आज व्रत बस्छु, मेरो व्रतको दिन हो भनेर त्यो किसिमको समर्पणको भाव चाहिँ हामीसँग अलि कम भइरहेको छ। त दर्शक महानुभावहरू, अब हामी यो व्रत बस्दाखेरि हाम्रा व्रतहरूले के कस्तो शिक्षा दिन्छन्, अथवा आजको व्रतले हामीलाई के शिक्षा दिएको छ त अब हामी त्यतातिर लागौँ। हाम्रा व्रतले हामीलाई दुईटा कुरा प्रष्ट रूपमा बताइदिएका छन् जुन कुरा फास्टिङभित्र पाइँदैन। हाम्रा व्रतले चाहिँ हामीलाई दुईटा कुरा राम्ररी सिकाएका छन्, त्यसैले व्रतको महत्त्व विशेष छ। एउटा कुरा हो काम गर्न सिकाउँछ, एउटा कार्यको महत्त्व बुझाउँछ। अर्को कुरा यसले शिक्षा दिन्छ। ल हेर्नु, काम मात्रै छैन, हाम्रा व्रतभित्र शिक्षा पनि लुकेको छ। हरेक एकादशी महात्म्यमा यति राम्रा राम्रा शिक्षा लुकेका छन्, यति राम्रा राम्रा शिक्षा त्यहाँ रहेका छन्, त्यो कुराको वर्णन गर्न साध्यै छैन। त आजको यो बरुथिनी एकादशीले त्यसो भए के शिक्षा दिन्छ त भन्ने क्रममा म यहाँहरूलाई छोटकरी रूपमा अब बताउँदै जाउँला, बोधागत रूपमा पनि बताइदिउँला, यहाँहरूलाई सुन्न बुझ्न पनि सजिलो होला। सबभन्दा पहिलो त यस्तो, आजको यो व्रत बस्यो भने सौभाग्य प्राप्ति हुन्छ। सौभाग्य प्राप्ति हुन्छ। सौभाग्य भनेको के हो? निरोगिता हो। निरोगिता हो। हामीमा जतिसुकै सम्पन्नता होस् तर हामी रोगी छौँ भने त्यो सम्पन्नता पनि बिख बराबर हुन्छ। खाने हो चाहिँदैन मलाई, कति मिठो खिर बनाएर दिएको छ नि, खाने हो खान्न, किन? मलाई त सुगर छ। ल हेर्नु, त्यो सम्पन्नताले के गर्यो? अचार चटनी बनाएर लगिदियो, खाने हो खान्न, किन? युरिक एसिड छ, अमिलाले त खत्तम, यत्रो भोलि त गाँठा गाँठा दुखेर, आँखला आँखला दुखेर कस्तो बनाउँछ। आलु फ्राई गरेर खाउने चाना लाग्यो, खाने हो, कहाँ खानु? मलाई त त्यस्तै छ, यो आलु पनि नखानु, स्टार्च बढी भएको कुरा नखानु भने ल सम्पन्नताले केही दियो, त्यहाँ कुनै सौभाग्य आयो। त्यसैले व्रत बस्यो भने यस्ता कुराहरूबाट हामी सजिलै जोगिन सक्छौँ। र यो आजको व्रतले, यो बरुथिनी नामको एकादशीको व्रतले हामीलाई सौभाग्य प्राप्त गर्न सिकाउँछ।
नम्बर 1। त दोस्रो नम्बरमा यसले के सिकाउँछ त भन्दा खराब काममा कहिल्यै पनि लाग्नु हुँदैन। कुकार्यमा तिमी कहिल्यै पनि नलाग। यो गर्यौ भने तिमीले दुःख पाउँछौ र त्यहाँ भनिदिन्छ अरू कहीँ नभए पनि यमराजको फेला परौला, यहाँ त तिमीलाई सबैले अब केही नगर्लान्, तर तिमी एक दिन त यमराजकोमा त पुग्छौ। त्यहाँ भनेको तिम्रो एक एक पल पलको हिसाब राखिएको हुन्छ, त्यहाँ गएर तिमीले दण्डित हुनुपर्छ। त्यसैले तिमीले खराब काम नगर है भनेको सधैँ पवित्र विचार राखेर अगाडि बढ। पोजिटिभ थिङ्किङ भन्छौँ नि हामी अहिलेको भाषामा भन्दा, सकारात्मक सोच राखेर अगाडि बढ। त्यसो गर्यौ भने कहिल्यै कसैलाई पनि तनाव हुँदैन। यो कुरा पनि आजको व्रतले हामीलाई सिकाइदिन्छ, सिकाइराखेको छ। र यहाँ युधिष्ठिर र कृष्णको संवादको रूपमा यो एकादशीको कथा आइराखेको छ। र यहाँ भन्ने क्रममा मान्धाता र धुन्धुमार गरिएका व्यक्तिहरू, ती महापुरुषहरूको चरित्रलाई यहाँ वर्णन गरेको छ। उनीहरूले यसरी राज्य पाएका थिए, यसरी सुख पाएका थिए, मान्धाताले पनि यसरी सुख पाएका थिए, धुन्धुमारहरूले पनि गरे। अघि पाठ पढ्दाखेरि सायद यी शब्दहरू यहाँले सुन्नुभएको छ। त्यसैले आजको व्रतले खराब काममा लाग्नु हुँदैन भन्ने शिक्षा दिन्छ। अब भनौँ त यी सबै कुरा के हामी हिन्दूका लागि मात्रै हुन् त? यो त विश्वभरका मान्छेका लागि हो। खराब कुरा नगर, काम नगर, सौभाग्य प्राप्त गर्न खोज। यो के हामीलाई छुट्याएर भनेको छ र? यो होइन नि। त्यसै गरी हिजो हामीले एउटा प्रसङ्ग उठाएका थियौँ दर्शक महानुभाव कि तपाईहरू यस्तो अवस्थामा यदि चाहनुहुन्छ भने तपाईहरूले सहयोग गर्नुहोस्। त्यो पनि विशेष गरी अन्नदान, किन अहिले मान्छेलाई खानको बडो समस्या परेको छ। तपाईहरू अन्नदान गर्नुहुन्छ भने हामीलाई सम्झनु होला भनेर हामीले टेलिफोन नम्बर पनि दिएका थियौँ। त यहाँ के भन्छ भने दान विभिन्न किसिमका छन्। हात्तीको दान गर्न सकिन्छ, घोडाको दान गर्न सकिन्छ, सुनको दान गर्न सकिन्छ, तिलको दान गर्न सकिन्छ, भूमि दान गर्न सकिन्छ, अनि अन्नदान गर्न सकिन्छ, कन्यादान गर्न सकिन्छ, त्यहाँबाट विद्यादान गर्न सकिन्छ। दानका धेरै किसिमका छन्। त्यसमध्येमा के भन्छ भने सबैभन्दा महत्त्वपूर्ण दान भनेको अन्नदान हो। आजको यो कथाले, आजको यो महात्म्यले बताइदिएको कुरा अन्नदान। अन्न सँगसँगै पानी पनि आउँछ। अन्न र पानी त छुट्टिँदैनन् नि। पानी तर विचित्र छ हेर्नु। पहिले यहाँ पानी खान खोज्दा सबैले दिन्थे, अहिले त पानी छ भन्दाखेरि छैन, किनेर खाने भएछ, नभए त्यसै त छैन भन्ने अवस्था। जलस्रोतको देश नेपालमा यस्तो अवस्था पनि आइलाग्यो। के गर्ने अब? किन चाउरिस मरिच आफ्नै पीडाले भने जस्तो भएका छौँ हामी। जलस्रोतको धनी देशमा पानी किनेर खानुपर्ने अवस्था आउँछ। त्यसैले गर्दा हामीलाई सबैभन्दा ठुलो अन्नदान हो। अन्नदान गर। त्यसमाथि महत्त्वपूर्ण दानहरूमा एउटा अन्नदान हो, अर्को कन्यादान हो र अर्को विद्यादान हो भनेर यहाँ बताइदिएको छ। यी तीनटा दानलाई बडो उत्कृष्ट दान मानिदिएको छ। र आजको कथाले एउटा के कुरा अर्को गरेको छ भने चेली बेटीको बडो संरक्षण गर्नुपर्छ है, हिफाजत गर्नुपर्छ है, चेली बेटीको सम्मान गर्नुपर्छ है। चेली बेटीलाई बेचेर धन कमाउने मान्छे जस्तो अपराधी त कोही पनि हुँदैन। चेली बेटीलाई बेचबिखन गरेर धन आर्जन गर्ने मान्छे जस्तो पातकी कोही पनि होइन भन्ने कुरा पनि सिकाइदिएको छ। र भन्छ जसले चेली बेटी बेचेर धन प्राप्त गर्छ त्यो त महापातकी नै हो। त्यो अरूका कुरा छोडिदेऊ, घरमै पनि बाबुआमाले यदि आफ्नी छोरीलाई बिहे गर्ने क्रममा केटा पक्षबाट धन लिएर दिन्छ भने त्यो पनि महापातकी हो। यो शिक्षा यही नै दिएको छ। र यसले भन्छ तीनटा दानलाई बडो महत्त्वपूर्ण मानौँ नि। एउटा अन्नदान, किनभने खानु बाँच्ने अधिकार त सबैलाई छ। त्यसैले बाँच्नका लागि अन्न पानीको दान। त्यसपछि घर व्यवहार चलाउनका लागि बडो मिल्दो कुलमा सबै थोक हेरेर सम्पन्न कुलमा आफ्नी छोरीलाई देऊ भनेर पनि यो पनि बताइदिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यसै भनिएको होइन। त आजको यो व्रतले चेली बेटीको
अत्यन्त सम्मान गर्न सिकाइदिएको छ। हेर चेलीबेटीका नामबाट तिमीले एक कञ्चो पनि लिएर खानुहुन्न है, हे दाजुभाइ हो, हे अभिभावक हो भन्ने सन्देश पनि यही कथाबाट दिएको छ। आज संसारमा चेलीबेटीको कति बेचबिखन हुन्छ, हाम्रा कति चेलीहरू रोइराख्नु भएको छ, विश्वमा यो वातावरण आइरहेको छ। र यसैले गर्दाखेरि अहिले हामी यो महामारी, यो कोरोना पनि यसैको उपज हो। किनभने हामीले जब कुकार्य गर्यौँ त्यस पछाडि यो आइदियो। अनि त्यति मात्रै पनि होइन, मांसाहार स्वास्थ्यको लागि हानिकारक छ भनेर पनि अघि जुन सात्विक भोजनको कुरो आयो नि, त्यो कुरा पनि यहाँ बताइदिएको छ। मांसाहार नगर, तिमी सात्विक बन, किनभने तिमी सात्विक व्यक्ति हो, तिम्रो बनावट नै सात्विक छ, तिम्रो बनावट नै सात्विक छ। तिमी आफ्ना हात हेर, दाँत हेर, गोडा हेर, तिमी त्यो हिंस्रक जनावर जस्तो बाङखुरिएका नङ, तिखा तिखा दाँत तिम्रा छैनन्, तिमी त सात्विक मान्छे हौ भनेर मांसाहारलाई पनि यसले बडो सकेसम्म नखाऊ भनेर भनिराखेको छ। भने अर्को यसले दिएको शिक्षा के हो भने दुष्ट व्यक्तिको सङ्गत नगर, दुष्ट व्यक्तिको सङ्गत पनि नगर, किनभने दुष्ट व्यक्तिको सङ्गतले तिमी पनि बिग्रन सक्छौ, तिम्रो भावना पनि बिग्रन सक्छ। त्यसैले त्यस्ता व्यक्तिसँग तिमीले हिमखिम नबढाऊ, त्यस्ता व्यक्तिसँग व्यवहार नबढाऊ, तिमी जोगिएर बस भन्ने शिक्षा पनि यो बरुथिनी एकादशीको महात्म्यले हामीलाई बताइदिएको छ। र अर्को के बताइदिएको छ त भन्दा दुर्व्यसनमा पनि नलाग। दुर्व्यसन विभिन्न किसिमका हुन्छन्, जस्तो हामी यो लागु पदार्थलाई पनि दुर्व्यसन नै मान्छौँ। अर्को हाम्रो यो खेलबाड छ नि, कसैले त अमलकै रूपमा दिनभरि बसेर हामी तास जुवा कौडा यी आदि गरिएका खेल्ने जुन एउटा व्यसन छ, बानी छ, त्यसलाई भनिन्छ दुर्व्यसन, सुव्यसन होइन त्यो। त्यसैले तिमीले त्यस्ता काममा पनि लाग्नु हुँदैन भन्ने शिक्षा पनि दिन्छ। र अर्को शिक्षा के दिन्छ भने यो एकादशीका दिन तिमीले दिउँसो सुत्नु पनि हुँदैन भन्नुको अर्थ हामीले दिनको समयमा अल्छे भएर त्यसै बस्नु हुँदैन, सुत्ने काम गर्नु हुँदैन। तिमीले केही न केही ज्ञानवर्धक कुरा, केही न केही रचनात्मक कुरा गरेर दिनलाई बिताऊ। तिम्रो सुत्ने समय त रात छँदैछ, त्यसैले दिनमा सुत्नु पनि राम्रो हुँदैन, किनभने त्यसो गर्यो भने उन्नति र प्रगति रोकिन्छ, काम हुन सक्दैन भन्ने ज्ञान पनि यो महात्म्यले दिएको छ। र अन्तिममा गएर यसका धेरै छन्, र अन्तिममा गएर एउटा अर्को शिक्षा के लिन सकिन्छ भने दर्शक महानुभाव, कसैको रिस नगर, रिस पनि ठुलो शत्रु हो, तिमीले रिस गर्नु हुँदैन भनेर अर्को शिक्षा पनि यहाँ दिइराखेको छ। त दर्शक महानुभावहरू, वास्तवमा आजको यो वैशाख कृष्ण बरुथिनी नामको एकादशी जुन मैले यहाँलाई पहिले मूल पाठ सुनाएँ, त्यसपछि त्यसको अर्थको रूपमा यसले दिने, मैले अघि नै भने दुईटा कुरा हाम्रा व्रतबाट चाहिँ हामीले दुईटा कुरा पाउँछौँ। एउटा त कार्यगत रूपमा यसले के कस्तो सिकाउँछ, अर्को यसले दिने शिक्षा के हो। यी दुईटा कुरालाई यदि हामीले बुझेर गयौँ भने अवश्य हाम्रो जीवन सफल हुनेछ। र हामी हाम्रा यी कुराहरूलाई केवल हाम्रा होइन रहेछन् भन्ने कुरा पनि बुझौँ। के जात, के धर्म, के नेपाल, के अरू राष्ट्र, विश्वव्यापी रूपमा भएका सम्पूर्ण मानव लागि नै, सम्पूर्ण मानव कल्याणका लागि यी व्रत महत्त्वपूर्ण छन्। त्यसैले हामी सबैले व्रत बसौँ र आफू स्वस्थ बनौँ। स्वस्थ बनिसकेपछि सारा कुरा हुन्छ, किनभने हेल्थ इज वेल्थ भनिएकै छ, स्वास्थ्य नै धन हो भन्ने कुरा हामीले बुझेकै छौँ। तसर्थ यही त हो, कुरा गर्न त कति मन छ त हामी, तर के गर्नु, समयले फेरि डाँडो काटिहाल्छ, समयलाई समातेर राख्न सकिँदो रहेनछ। आजको मेरो समयले मलाई अब भन्दैछ अब बिट मारौँ होला। तसर्थ भोलि यसै गरी यही समयमा उपस्थित हुने बाचा गर्दै आजलाई भने यो बरुथिनी एकादशीको महात्म्यका साथसाथै मैले जे जति भने ती कुराहरू यहाँहरूले कति लिदिनुहुन्छ, कति मैले जाने होला, कति जानिन होला, भुलचुकमा क्षमा चाहँदै नराम्रा कुरा मैतिर फर्काइदिएर राम्रा कुरा यहाँहरूले लिदिनुहुन्छ भन्ने अनुरोध गर्दै अहिले नै भने बिदा चाहन्छु। हरि ओम तत्सत।